नमस्कार सबैहरु ट्याली आरपी 9 कोर्स पार्ट 8 मा म असीम श्रेष्ठको तर्फबाट म फटाफट के भन्न चाहन्छु व्यूअर्सहरुलाई भने यदि तपाईहरु नयाँ हुनुहुन्छ यस भिडियो हेर्दै गर्नु भएको भने देखिन तपाईले तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब हुनुहोस् र सब्स्क्राइब गर्न साथ छेउमा हामीलाई यस्तो बेलको आइकन दिएको हुन्छ त्यसमा पनि क्लिक गर्नु होला ताकि तपाईहरुले मेरो नयाँ भिडियोहरु अपलोड हुनेबित्तिकै छिट्टो त्यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ अब यति भन्दै आजको विषयतर्फ हामी लागौं आजको विषय छ कारोबार भनेको के हो ट्याली ईआरपी 9 मा अकाउन्टिङ भाउचर भनेको के हो र ट्याली ईआरपी 9 मा अकाउन्टिङ भाउचर कति वटा हुन्छ ती के हुन् अबको प्रश्नहरुको हामीले चाहिँ जवाफ हेरौं कारोबार भनेको कुनै पनि व्यवसायमा वस्तु तथा सेवा प्रदान गरे बापत रकम प्राप्त गर्नु हो यसैलाई हामीले चाहिँ कारोबार भन्छौं कुनै पनि व्यवसायमा कुनै वस्तुहरू बिक्री गर्दा रकम प्राप्त गर्छौं त्यो नै कारोबार हो अथवा सेवा प्रदान गरे बापतको हामीले रकम प्राप्त गर्छौं त्यो नै कारोबार हो त्यो चाहिँ व्यवसायमा हुने गर्छ त्यसपछि हाम्रो दोस्रो प्रश्न थियो ट्याली ईआरपी 9 मा अकाउन्टिङ भाउचर भनेको के हो ट्याली ईआरपी 9 मा अकाउन्टिङ भाउचर भनेको फाइनान्शियल अकाउन्टिङ को भाउचर एन्ट्री गर्न प्रयोग गर्ने मेन्यु हो र यो मेन्यु अकाउन्टिङ भाउचर मेन्युबाट हामीले चाहिँ फाइनान्शियल अकाउन्टिङ को भाउचर एन्ट्रीहरु गर्न सकिन्छ जस्तो कि हामीले सामान खरीद गर्दा सामान बेच्दा र व्यवसायमा प्रयोग हुने सामानहरू खरीद गर्दा कसैलाई पैसा तिर्दा कसैबाट पैसा लिदा बैंकमा पैसा जम्मा गर्दा या हामीले नयाँ बिजनेस सुरु गर्दा लगायतका अनेकौं भाउचर एन्ट्रीहरू हुन्छ त्यसको हामीले इन्ट्री चाहिँ यो अकाउन्टिङ भाउचर मेन्यु भित्रबाट गर्ने गर्छौं अबको हाम्रो तेस्रो क्वेशन थियो ट्याली आरपी 9 मा अकाउन्टिङ भाउचर कति वटा हुन्छन् र ती के हुन् ट्याली आरपी 9 मा अकाउन्टिङ भाउचर 12 वटा हुन्छ र ती हुन् रिसिप्ट पेमेन्ट परचेज सेल्स डेबिट नोट क्रेडिट नोट कन्ट्रा जर्नल मेमोरेन्डम रिभर्सिङ जर्नल पोस्टेटेड जर्नल एन्ट्री र लास्टमा अप्सनल भाउचर यसरी हामीसँग 12 वटा अकाउन्टिङ भाउचर्सहरू छन् जसभित्र हामीले इन्ट्रीहरू गर्ने गर्छौँ र व्यूअर्सहरू यो सम्पूर्ण भाउचरको नामहरू अति सरल छ यसको बारेमा अब हामीले आउँदो भिडियोहरूमा यसको प्र्याक्टिकल गरेर अझै राम्रोसँग बुझ्नेछौँ तपाईँहरूले मेरो यस भिडियोलाई अन्तिमसम्ममा हेरिदिनु भएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र मेरो यो भिडियो तपाईँहरूलाई यदि राम्रो लागेको छ भनेदेखि तलतिर दिएको थम्स अप बटनमा क्लिक गर्नुहोला अर्थात् लाइक गर्नुहोला र त्यस्तै गरिकन तपाईँहरूलाई यो एकदमै राम्रो भिडियो लागेको छ भनेदेखि तपाईँहरूको साथी माझ पनि यसलाई सेयर गरिदिनुहोला सोसियल मिडियाहरू मार्फत जस्तै फेसबुक इन्स्टाग्राम ट्विटर लगायतका हरूमा चाहिँ सोसियल नेटवर्कहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ र आजको यस भिडियोमा हामीले अकाउन्टिङ भाउचरको बारेमा जानकारी लियौँ र आशा छ यो सबै मैले भनेका कुराहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला र यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु नमस्ते